धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। थ्याङ्क यू। आउनुहोस् थम्नु बजारमा आज यो भिडियोको स्पोन्सर रहेको छ द न्यू अप्टिक हट। यो हाम्रो काठमाडौँमा रहेको छ थम्नु बजारमा। आउनुहोस् थम्नु बजार रोजी रोजी र हजुरलाई मूल्य सस्तोमा खोजी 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 ल बौला दे न दे दे सुके ओए ओए आई तेरो उ छोप्नी कुरो रहेछ यहाँ के छोप्नी उ छोप्नी ल गीत गाइदेऊ ल तिमीलाई कुन गीत गाउनु आउँछ ल हमिलाल तिमीले गाएको यहाँ यहाँ बस्नु यहाँ यहाँ तिम्रो कला के छ तिमीलाई के गर्न आउँछ मलाई ल भन छिटो मलाई नभना होइन म राम्रो बनाइदिन्छु क्या तिम्रो राम्रो बनाइदिन्छु फेरि भाइरल बनाउनु त फेरि तिमीलाई पैसा दिँदै आउँछ ल के गर्न आउँछ ल तिमीलाई हात काट्यो रैयाले हात काट्यो रैयाले बारीबाट जिस्क्याउँछ मैयाले पानको पात हेर मजा अर्को ल ल पानको पात म एलुलाई सम्झान्छु दिनको रात म स्याङ्ग्री सल ल अब अर्को गीत धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी अझै पनि यो मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी ए माया हाम्रा बाग लौरे पल्टन कश्मीरमा राइफल राख्छन् घरैमा भेट्न नआउ रातिमा तातो गोली खाउला छातीमा ए माया जालैमा किन जली हालेको किन कुकुर पालेको हेर्दाखेरि घुकेन नजिक जाँदा झन्डै ठोकेन फुल फुटे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो कान्छीको केश फिजारी छ मैगरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो ओराई घुम्दो मायाको रङ्ग भरिदेऊ कि मायाको रङ्ग भरिदेऊ कि जै फुलिसक्यो जे फुलिसक्यो चमेली फुल्दैछ किन होला कुनै यो मेरो मन तिमीतिर भुल्दैछ अनि आज अप्रिल फुल कसैलाई अप्रिल फुल मनाएनौ कसैलाई उल्लु बनाएनौ आज बनाएको हामीले कसले बनायो हामीले यिनीहरू सबले बनाइदिएको मैले के भनेर बनायो सुन्दरी भनेको के भने थाहा भनेको थिएँ अनि राम्रो भनेको थिएँ मैले त बाँदरको बुढी भनिदिएको धोकाको खेती गर्ने रहेछौ दिनदिनै मुटु साट्ने रहेछौ तर बुझेनौ धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी यो बाटो त कति उकालो उकालो लास्ट उकालो कि यो बाटो त तेरो बाबुले आएर डाँडा जाने बाटो ओह्रालो बनाउँछ नि त डाँडा जानु नि अरे होइन अनि ओह्रालो बाटो चाहियो अरे होइन फेरि टी सर्ट देखाएको टी सर्ट राख होइन यो टी सर्ट हो अरे क्या यसको त्यसो त पर्दैन मेरो कोट मेरो नि यो हाफ टी सर्ट हो
भाइ के गरे भाइ के गरे आज म अप्रिल फुलको दिनमा प्राङ्क भएको छु। 1 वर्ष अघि मेरो नाम खोपिएको छातीमा आज कसैले बुबु पिस्काइदिए। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज। खमेल काठमाडौँ कहाँ गएर पर्थ्यो हामी यता डाँडा काँडा हो गरे सुकेका बाले बाटो छ नि कान। We found our place on the branch of an old gum tree. हामी जान्छौँ कहाँ लागो यताबाट उता बाटो छ कि हिँड्न अस्ट्रेलिया पनि बाहिर मलाई कपडै बोकेर आएँ नि यार लिया गएर उतै त्यसको समय धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु साट्ने रहेछौ। आज नेपाल छोडी भोलि अस्ट्रेलिया गई, अर्कैलाई समाई यता घरको न घाटको दलाली रहेछौ तिमी, दलाली रहेछौ तिमी, मात्र तिमी एलिना चौहानमा। केले के भनेको के भनेको मुखमा जुन ओडा आयो त्यही बोकेर सुन दलाली हौ तिमी, एलिना चौहान हौ तिमी, अस्ट्रेलिया गयो नेपाल आयो। के हो यो कता कता बेच्न राख्छ नि यार, यसैमा कलर लाउँछ होइन, फुल्छ भन्छन् क्या त। पानी आएपछि यो यसरी खिचाइदिँदै जान्छ अरे क्या। यसमा चाहिँ कलर लाएर बेच्न राख्छ नि है। यसको रुख चाहिँ यही हो है, नेपालीको दिमाग हो नि त्यो। यही हो। मात्र 5 करोडमा आज हामीले ल्याएका छौँ। हेर्नुहोस्, आउनुहोस्, अलि यता ल्याउनुहोस्, हेर्नुहोस् यो सबै जग्गा मात्र 5 करोडमा तपाईँलाई आज शान्त प्रदूषण मुक्त बाटोबाट धेरै टाढा तर बाटो आएको। आज मात्र यो तलको यो माथिको त्यो एउटा त्यो कुकुर पनि फ्रीमा छ, यहाँ रक्षा गर्ने कुकुर पनि आज मात्र फ्रीमा तपाईँलाई 5 करोड दिनुहोस् फ्रीमा। हेर्नुहोस् आज म सल्लाहकार अशोक कार्कीसँग म कन्सेप्ट राइटर प्रदीप अधिकारी र हाम्रो क्यामेराम्यानमा रहनुभएको छ आविष्कार त्रिपाठी। मात्र 5 करोडको जग्गा लिएर आज हामी उपस्थित भएका छौँ। कसको जग्गा हो थाहा छैन हामीलाई, आउनुहोस् सल्लाह गर्नुहोस् र लिएर जानुहोस्। आज एकदम दयनीय अवस्था रहेको छ, गन्तव्य मुक्त भइसकेका छौँ आज हामी। कहाँ आइयो के आइयो कसैलाई थाहा छैन, सायद यो भिडियो नै अन्तिम हुनसक्छ। कृपया सबैले के गर्न मन लाग्यो गर्नुहोस्, गाली गलौज चाहिँ नदिनुहोस्। के भयो थाहा होइन, कहाँ हराइयो थाहा होइन, बाटोको अन्त्य भइसकेको छ। एउटा साथी हरायो हामीसँग, अगाडि भिडियोमा हेर्नुहोस् 3 जना थियौँ, अहिले साथी हराइसकेको छ हाम्रो। हराएर त खासै फरक पर्दैन, तर पनि साथी हराइसकेको छ। आज साह्रै दुःख लागेको छ। अशोक मित्र आज सम्झनामा मात्र। अशोक मित्र आज हामी माझ रहेनन्, केवल सम्झनामा मात्र रहन पुगे। आई एम अलाइभ। हजुरको सम्झनामा मात्र होइन, म विपनीमा पनि आएको छु, म विपनीमा पनि आएको छु। यो चाहिँ यो थोमो भन्ने ठाउँ हो। हामी सानोमा सन्त धेरै पिकनिक खान आउने ठाउँ चाहिँ यही हो। घरबाट चाहिँ हाम्रो घरबाट उता घरबाट चाहिँ आधा घन्टा पाइन्थ्यो। हामी यहाँ घाँस काट्ने ठाउँ पनि यही हो, घर घाँस काट्ने ठाउँ पनि। अनि यहाँ यो ढुङ्गा छ नि बिचमा, त्यसलाई चाहिँ हामी सानोमा किचकनी हो कि के बस्छ भन्थ्यो कि होइन। अनि हामी लास्ट हराउँथ्यौँ कि कस्तो पत्तो न्यार हाम्रो ढुङ्गा चिप्लेटी। यो चाहिँ काफलको रुख हो होइन। हामीले सानोमा डेन्जर धेरै खाथ्यौँ यो रुखबाट। चाहिँ अहिले नि फलेको चाहिँ रहेछ होइन। ए काफल हो, हामी भेट्दै काफलको रुखमा आइसक्यौँ। धन्य मोरे यसै आएको फाइनली लाहु भेट्यो। अप्टिक आउटको चस्मा लाएर लाहुले हेरेर कामे मैले केही देखिने यार। कालो चस्मालाई त्यस खोल। कालो लगाएको जति सबै खोलेर देखिन्छ, अनि खोल्दै भन्दा ट्याक्टी कालो रहेछ। सब खोल्दै बक्सर निकाल्यो भने खोल्दै त्यो भने
त्यो भित्र कालो छ भने फाल्दे के अरे त्यो भित्र कालो छ भने फाल्दे गाइज हामीले काफल टिप्यौँ यत्रो धेरै ए सुक्रो अन्ध लाग्यो क्या तँलाई काफलको रुखमा सुक्रो अन्ध होइन सुकी अन्ध नाचेको हो क्या ए गाइज काफल घर जाने होइन सुके न्याय चाहियो सरकार म आज किन भएको छु आज फेरि हामी आइसकेका छौँ हजुरहरूको माझमा शाकाहारी ब्लग लिएर अर्गानिक नमस्कार नमस्ते, नमस्ते। ढोक दर्शन भोसडीवाले यहाँसम्म यो ब्लग हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म त आइसक्नुभयो अब लाइक कमेन्ट एन्ड सेयर ठोकेर बेल आइकन ट्याङ्ग जसरी अरूको घन्टी दबाउनुहुन्छ त्यसरी नै ट्याङ्ग ट्याङ्ग Our feet would sway to a voice in the breeze. And birds would sing on the banks of a narrow stream. These memories will stay with me.